नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्रबानिया। दर्शकवृन्द, नयाँ जनादेशमा जाने प्रधानमन्त्री केपी शर्मा ओलीको कदमपछि अहिलेको मुलुकको परिस्थिति फेरिएको छ। राजनीति अलि तरल जस्तो देखिएको छ। यो तरल अवस्थामा सबैभन्दा बढी प्रभाव सत्तारूढ दल नेकपालाई परेको छ। नेकपा अहिले स्पष्ट द्विधारमा विभाजित भएको छ। बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली समर्थक नेताहरूको जमघट र फेला भइरहेको छ भने बबरमहल लगायतका अन्य क्षेत्रमा अर्का अध्यक्ष प्रचण्ड, माधव नेपाल पक्षधरहरूको छुट्टा छुट्टै भेलाहरू भइरहेको छ। र छुट्टा छुट्टै भेलाहरूमा अहिले छुट्टा छुट्टै निर्देशन दिने काम मात्रै भएको छैन, निर्णयहरू पनि भइरहेको छ। बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा नेकपाको बसेको केन्द्रीय समितिको बैठकले आगामी मङ्सिरको पहिलो सातामा पार्टीको महाधिवेशन गर्ने निर्णय गरिसकेको छ र प्रवक्तामा अहिले परराष्ट्र मन्त्री रहनुभएका प्रदीप गेवालीलाई नियुक्ति गरेको समाचार पनि बाहिरेको छ। अब यो स्थितिमा नेकपा एकै ठाउँमा रहने स्थिति बिल्कुलै देखिएको छैन। अब नेकपा स्पष्ट द्विधारमा विभक्त भएको छ। अब नेकपाको एकता भङ्ग भएको औपचारिक जस्तै घोषणा भइसकेको अवस्था छ। अब हामी यो स्थितिमा नेकपा कसरी अगाडि बढ्छ, मुलुकको राजनीति अब आगामी दिनमा कसरी अगाडि बढ्छ र प्रधानमन्त्रीले नयाँ जनादेशको लागि वैशाखमा तोक्नुभएको निर्वाचनमा अबको सम्भावना के रहन्छ, आज हामी यिनै सेरोफेरोमा केन्द्रित रहेर प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापासँग थप जान्ने प्रयास गर्नेछौँ। उहाँ नेकपाको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। बालुवाटारमा बिहानदेखि नै निकै बैठकहरू भयो। पछिल्लो निर्णयहरू के छ, अलिकति जानकारी दिन सकिन्छ? आज चाहिँ 9 बजेका लागि बैठक निर्धारित थियो। तपाईँहरूलाई हिजो नै जानकारी गराइएको हो र झन्डै 11 बजे बैठक सुरु भयो र बैठकले धेरै महत्त्वपूर्ण निर्णयहरू गरेको छ। पार्टी अध्यक्ष सम्मान्य प्रधानमन्त्रीको अध्यक्षतामा बसेको बैठकले तपाईँले सुरुमा पनि भन्नुभयो 2 वर्षभित्र महाधिवेशन गर्ने समझदारीका साथ एकता भएको नेकपा पाउने 3 वर्ष पुग्दा पनि महाधिवेशन कहिले हो भन्ने अलमलमा थियो। यद्यपि गत वर्ष केन्द्रीय कमिटीले माघ महिनाको केन्द्रीय कमिटीले चैत 25 देखि 30 गतेसम्म 77 साल चैत 25-30 सम्म महाधिवेशन गर्ने मिति तय गरेको थियो। तर त्यो निर्णय व्यवहारिक जस्तो थियो। त्यो निर्णय गर्ने, त्यसको अध्यक्षता गर्ने, त्यो निर्णयको प्रस्ताव कन्क्लुड गर्ने नेताहरूलाई पनि त्यो निर्णय चाहिँ सम्झना नभए जस्तो व्यवहार थियो। त्यस भएर अहिले चाहिँ प्रधानमन्त्रीज्यूले महाधिवेशन आयोजना गर्नका निम्ति नै केन्द्रीय कमिटी बनेको हो र त्यसको समग्र ध्यान त्यसमै केन्द्रित हुनुपर्छ भनेर मौजुदा केन्द्रीय कमिटीको संरचनाले मात्रै त्यो सम्भव भएन भनेर 556 जना नयाँ केन्द्रीय सदस्यहरू मनोनयनका निम्ति प्रस्ताव गर्नुभयो। बैठकले चाहिँ त्यसलाई स्वीकृत गर्यो, पारित गर्यो। त्यसपछि महाधिवेशनको मिति तय गर्ने काम भएको छ। अध्यक्षले आगामी 2078 साल मङ्सिर 2 गते बिहिबार काठमाडौँमा महाधिवेशनको उद्घाटन गर्ने, 7 गतेसम्म महाधिवेशन सञ्चालन हुने मिति प्रस्ताव गर्नुभएको छ र बैठकले त्यो अनुमोदन गरेको छ। पार्टीका महासचिवको प्रस्तावमा पार्टीको प्रवक्ताको जिम्मेवारी प्राप्त गरे पनि प्रवक्ताको जिम्मेवारी नभएर आफ्नो निजी आग्रह पस्काउँदै आउनुभएका सचिवालय सदस्य नारायण काजी श्रेष्ठलाई त्यस जिम्मेवारीबाट पदमुक्त गरेको छ र कमरेड प्रदीप गेवालीलाई पार्टीको नयाँ प्रवक्ताको जिम्मेवारी दिएको छ। सम्मान्य प्रधानमन्त्रीज्यूले ताजा जनादेशमा जानुभन्दा अगाडि खास गरी यो चाहिँ वैशाख महिनामा निर्वाचनमा जाने जुन कदम हो त्यो चाल्ने सन्दर्भमा के प्रयास भएका थिए त्यो निर्णयमा जानुभन्दा अगाडि भन्ने सन्दर्भमा केन्द्रीय कमिटीका सदस्यहरूलाई सविस्तार चाहिँ चर्चा गर्नुभएको छ। उहाँले नयाँ सदस्यहरूलाई शपथ गराउनु भएको छ र त्यसको चाहिँ सविस्तार राजनीतिक घटनाक्रमहरूको विश्लेषण र परिचर्चा गर्नुभएको छ। समग्रमा केन्द्रीय कमिटीको तेस्रो बैठक बडो शानदार रूपमा सम्पन्न भएको छ। भनेपछि केन्द्रीय कमिटीको बसेको बैठकले चाहिँ यसलाई पुनर्गठन गरेको कि सदस्य विस्तार मात्रै गरेको हो?
पहिले पनि अब मनोनित गरेरै चाहिँ हामी जस्तो म नेकपा एमालेको केन्द्रीय कमिटीमा 9औं महाधिवेशनबाट निर्वाचित भएर आएको होइन, हाम्रो पार्टी अध्यक्ष निर्वाचित भएर आउनुभएको हो। तर एकता गरिसकेपछि चाहिँ हामी सबै 2 जना अध्यक्षका तर्फबाट मनोनित हौँ। त्यही प्रक्रियाबाट एकताको बेलाको जे प्रक्रिया हो 2075 जेठ 3 गते जुन प्रक्रियाबाट निर्णय भएको थियो त्यही प्रक्रियाबाटै सदस्यहरू थप गरिएको हो। अहिले 1003 सदस्यीय केन्द्रीय कमिटी बनेको छ। अझै 196 जना यसमा थप हुनका निम्ति स्थान रिक्त गरिएको छ। यसरी 1199 सदस्यीय केन्द्रीय कमिटी चाहिँ भएर यसले पार्टीको एकता महाधिवेशनको समग्र तयारी जिम्मेवारी पुरा गर्ने चाहिँ जिम्मा केन्द्रीय कमिटीले प्रदान गरेको छ। हजुर, पहिला 444 जस्तो पहिला 447 थियो मनोनित आमन्त्रित पदेन यस्तो सहित गरेर। अब त्यसमा चाहिँ 556 जना आज थप हिजो उहाँले मनोनयन गर्नुभएको आज केन्द्रीय कमिटीले अनुमोदन गर्यो। अब चाहिँ 196 जना थप भइसकेपछि 1199 पहिलाको केन्द्रीय सदस्यहरू मौजुदा रहँदै यो थप गरेर यो 1199 सदस्य बनाएको कसैलाई पनि हटाइएको छैन। यो हटाउनका निम्ति होइन, एकता गरेर बनेको केन्द्रीय कमिटी हो नि त यो। त्यसो भएर कसैलाई हटाइएको छैन, थप गरिएको छ। मौजुदा सङ्ख्याले मात्रै यो काम गर्न सम्भव भएन, बढी भारी भयो। एकता महाधिवेशन गर्नको लागि एकता महाधिवेशन गर्ने टिओआर सहित त्यो कार्य जिम्मेवारी सहित केन्द्रीय कमिटीले यो महत्त्वपूर्ण निर्णय गरेको छ। एकता महाधिवेशन गर्ने हो कि अबको यो अभियान भनेको चाहिँ पूर्व एमालेहरूको महाधिवेशन गर्ने हो? यसमा तपाईँलाई मैले स्पष्ट गर्छु। आजको बैठकमै स्वागत मन्तव्य पूर्व उप प्रधानमन्त्री स्थायी कमिटीका सदस्य कमरेड टोपबहादुर रायमाझीले राख्नुभएको थियो। हामी एकताको बाटोमा हिँड्न खोज्यौँ, त्यसका निम्ति प्रयास गऱ्यौँ। तर पुष्पकमल दाहाल प्रचण्ड कार्यकारी अध्यक्षले त्यो बाटो होइन, विग्रहको बाटो रोज्नुभयो, समीकरणको बाटो रोज्नुभयो। सचिवालयका नेताहरू बीच समीकरण बनाएर एकताको न भावनालाई चाहिँ उहाँले सम्मान गर्नुभयो, न एकताको औचित्यलाई आत्मसात गर्नुभयो, न एकताको बाटो हिँड्नुभयो। त्यसो भएको हुनाले हामी चाहिँ बाध्य भएका छौँ भन्नुभएको थियो। जस्तो कि थाई कमिटीका सदस्य उद्योग मन्त्री लेखराज भट्ट, थाई कमिटीका सदस्य मणिचन्द्र थापा जस्ता साथीहरू, उहाँहरू त पूर्व एमाले होइन नि त। उहाँहरू पार्टी एकताको प्रक्रियाबाटै चाहिँ नेतृत्व तहमा स्थापित नेताहरू हो। त्यसो भएर यो पूर्व एमालेको पुनर्गठन होइन, यो पूर्व एमालेको पुनर्गठनका रूपमा यसलाई बुझ्नुहुन्न। यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटीमा पहिलो अध्यक्षले महासचिवको प्रस्तावमा विधान बमोजिम चाहिँ पहिलो अध्यक्षले केन्द्रीय कमिटीमा मनोनित गरेर केन्द्रीय कमिटीले अनुमोदन गरिसकेपछि यो चाहिँ सङ्ख्या कायम भएको छ। अब अहिले यहाँले भन्नुभयो पूर्व एमालेहरूको पुनर्गठन र त्यसको मात्रै महाधिवेशन हुन लाग्यो होइन, यो एकता महाधिवेशनको लागि नै यो थप सङ्ख्या गरेको भन्नुभयो होइन। यहाँले त्यो दाबी गरेर पनि यसले सन्देश त तपाईँले भने जस्तो नहोला नि, बुझाइ त सन्देश त राजनीतिक रूपमा धेरै सचेत छन्, धेरै जानकार छन् व्यक्तिहरू। अब तथ्य कुरा मैले भन्ने हो, व्याख्या विश्लेषण मान्छेले आफ्नो आफ्नो गर्न सक्छन्, दृष्टिकोण आफ्नो आफ्नो गराउन सक्छन्। अब पार्टी केन्द्रीय कार्यालयका तर्फबाट पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनालदेखि सबै नेताहरू केन्द्रीय कमिटीका 447 जना नैलाई सूचित गरिएको हो। उहाँहरू काम विशेषले आउनु भएन कि कहीँ भोज भतेर बिहे पार्टी केही थियो कि अब मैले सुनेको उहाँहरू कुनै पार्टी प्यालेसमा जुट्नु भएको थियो भन्ने सुनेको हो। तर उहाँहरूलाई बैठकमा आमन्त्रण, विधिसम्मत आमन्त्रण थियो। अब अहिले तत्काल तपाईँले भनेको अनुसार हेर्दाखेरि सरस्वती हेर्दाखेरि एउटा बाल्याटारमा केन्द्रीय कमिटीको बैठक, अर्को चाहिँ बबरमल स्थित कार्की बैङ्कुटमा चाहिँ समानान्तर केन्द्रीय समितिहरूको बैठक बस्या देखिन्छ। अब यसले चाहिँ नेकपाको एकता भङ्ग भयो भनेर बुझ्ने कि यो पार्टीलाई अझ मजबुत कसरी बनाउने एकता महाधिवेशन चाहिँ होमवर्क गरिरहेको भनेर बुझ्ने? मैले कहीँ पार्टी प्यालेसमा काम, शुभ विवाह, व्रतबन्ध, सत्यनारायणको पूजा केका लागि जुटेका साथीहरूको बारेमा केही बहस गर्न चाहन्न, केही भन्न पनि चाहन्न। त्यो मेरो जिम्मेवारी होइन।
त्यो उहाँहरूले नै भन्नु होला के गर्नुभयो भनेर। त्यो चाहिँ केन्द्रीय कमिटीको बैठक महासचिव नै हुनुहुन्न, माइन्युट नै छैन। कुन खाली कागजमा माइन्युट लेखेर चाहिँ उहाँहरूले केन्द्रीय कमिटीको बैठक गर्नुभयो त? एजेन्डा उहाँहरूसँग त महासचिव पनि हुनुहुन्न। पार्टीमा चाहिँ केन्द्रीय कमिटीको बैठक हो भने त्यही कुरा गर्नु पर्यो, होइन हामीले हाम्रो गुटको भेला गरेका हौँ भन्ने हो भने पार्टी प्यालेसमा, कार्की ब्याङ्केटमा अथवा कहीँ यस्ता भेलाहरू उहाँहरूले खुमलटारमा गर्नुहुन्थ्यो, बाछाबाछी टोलमा गर्नुहुन्थ्यो, पेरिस डाँडामा गर्नुहुन्थ्यो, कहाँ गर्नुहुन्थ्यो, त्यहाँ पनि गर्नुभयो होला। त्यसो भएर यो कुनै विधिसम्मत बैठक होइन। विधिसम्मत बैठक त हाम्रो विधानले पार्टीको महासचिवले एजेन्डा बैठकमा पेश गर्ने र केन्द्रीय कमिटीले गरेका निर्णयहरूका सन्दर्भमा अध्यक्षले दुईजनाले वा एकजनाले, दुईजनाको सहमतिमा एकजनाले पत्राचार गर्ने, निर्देशन गर्ने, अन्तर्पार्टी निर्देशन जारी गर्ने भन्ने हाम्रो वैधानिक व्यवस्था यो हो। मैले देखेको, म केन्द्रीय कमिटीको दोस्रो बैठकमा पनि सहभागी थिएँ, अनुपस्थित थिइनँ। त्यही माइन्युटमा चाहिँ उपस्थितिमा मैले सही गरेका छु। त्यही माइन्युटमा सबै केन्द्रीय सदस्यहरूले उपस्थिति आफ्नो चाहिँ जनाउनु भएको छ। एजेन्डा महासचिवले प्रस्तुत गर्नुभएको छ, बैठक महासचिवले सञ्चालन गर्नुभएको छ, अध्यक्षता अध्यक्षले गर्नुभएको छ। त्यहाँ मैले सुनेको प्रवक्ताले बैठक सञ्चालन गरिरहनु भएको थियो। दुःख छ के विधान बमोजिम लोकलाई हामीले सही गऱ्यौँ भन्नलाई दुःख छ। तर त्यसमा यहाँले भने जस्तै ल महासचिव हुनु भएन होला रे, 1 नम्बरको अध्यक्ष चाहिँ कार्की ब्याङ्कको बैठकमा हुनुहुन्थेन होला रे। तर त्यहाँ त 9 सदस्यीय सचिवालयका मध्ये त 5 त देखिनुहुन्छ नि फेरि हाइकमान्ड र नेताहरू त। त्यो सङ्ख्याको के अर्थ भयो र? कसैलाई विभिन्न बिमारी लाग्न सक्छ, कसैलाई के पर्न सक्छ, कसैको जरुरी काम पर्न सक्छ, कहिलेकाहीँ 9मा 9 उपस्थित हुन सक्नुहुन्छ, कहिलेकाहीँ उपस्थित नहुन सक्नुहुन्छ। त्यो त चाहिँ बैठकका निम्ति त्यहाँ एकदम कति थान जुट्नुभयो भन्ने कुरा भएन नि। त्यो सचिवालयको बैठक पनि होइन, केन्द्रीय कमिटीको बैठक भन्नुभएको छ। म तपाईँलाई स्पष्ट गर्छु, अझ पार्टीको थाई कमिटीले थाई कमिटीको एजेन्डा तय गर्ने पहिलो दिन नै कार्तिक 28 गते के निर्णय भएको हो भने केन्द्रीय कमिटीको बैठक 5 गते गर्ने निर्णय भएको थियो। पछि 3 गते हो गएर दुईजना अध्यक्ष बसेर सहमतिमा 5 गते स्थायी कमिटीको बैठक गर्ने, 10 गते केन्द्रीय कमिटीको बैठक गर्ने भनिएको थियो। त्यो समझदारी अनुसार पनि भएन। उहाँहरूले चाहिँ 7 गते बैठक सार्नुभयो। 7 गते आज 1 बजे बैठक सार्नु भएको थियो। म बिहान उठ्दा आँखा नमिच्दै चाहिँ उहाँहरूले 7 बजे नै बैठक सुरु गर्ने भनेर पनि हल्ला गर्नुभएको थियो। एउटा उहाँहरूलाई चाहिँ मनको भागले बेसरी लखेटिरहेको छ के। त्यस हिसाबले उहाँहरू आफू चाहिँ जुन अपराध कर्महरू गर्न नमिल्ने अवैधानिक कामहरू, अनैतिक कामहरू गरिरहनु भएको छ, एउटा पार्टीको संरचनाभित्र गर्न नमिल्ने कामहरू गरिरहनु भएको छ। त्यो कारणले त्यो चाहिँ अपराध बोधले उहाँहरू लखेटिनु भएको छ। नत्र बिहान 7 बजे बैठक भन्दै हल्ला गर्नुपर्ने के जरुरत थियो? लखेटिनु भयो कि लखेटिएको? लखेटिनु भएको। बालुवाटारले लखेटेको हो कि जस्तो देखिन्छ। बालुवाटारले त लखेट्नु पर्ने कुनै कारणै थिएन। किन लखेट्नु पर्यो र? पार्टी एकता गरेको त पुष्पकमल दाहाल प्रचण्डजीले आफ्नो पार्टीको 99 सदस्यीय हेडक्वार्टरमा यो पार्टी कि विसर्जन हुनु पर्यो कि चाहिँ लिक्विडेसनमा जानु पर्यो, विघटनमा जानु पर्यो, लिलाम हुनु पर्यो भनेर भन्नुभएको थिएन र? त्यो स्थितिमा एकता गरेर आश्रय छायारी दिएको हो नि त। त्यो स्थितिमा त लखेट्नु पर्ने त केही जरुरी थिएन। चुनावमै जानुभएको भए कतिजनाले जित्नुहुन्थ्यो? त्यो चाहिँ मैले भनेको होइन, यो धेरै मानिसहरूले, विद्वानहरूले चर्चा गरेका छन्। नेपाली कङ्ग्रेसको एकजना युवा पुस्ताको नेताले पनि अस्ति भर्खर धनगढी गएर चाहिँ भाषण गर्नुभयो। नेपाली कङ्ग्रेसले एउटा प्रदर्शन गर्यो नि, धनगढीमा गएर एकजना नेपाली कङ्ग्रेसको युवा नेताले भाषण गर्नुभयो कि तत्कालीन एमाले वाम गठबन्धनमा सामेल नगरेको भए प्रचण्डजीको पार्टीको 6-7 सिट आउँथ्यो भनेर भन्नुभयो। त्यहाँबाट लेखराजजीले जित्नुहुन्थ्यो होला, त्यहाँबाट टोपबहादुर रायमाझीले जित्नुहुन्थ्यो होला, त्यहाँबाट हरिबल गजुरेलले जित्नुहुन्थ्यो होला, अरू कोले जित्नुहुन्थ्यो। यसको लेखाजोखा म अहिले नगरौँ। तर कुरा के हो भन्नुहुन्छ भने लिक्विडेसनमा, लिलामीमा, विसर्जनमा, विघटनमा पुग्न लागेको अवस्थामा वाम गठबन्धन गरेर, एकता गरेर
एउटा बृहत्तर सुदृढ र एकताबद्ध कम्युनिस्ट आन्दोलन बनाउने पवित्र उद्देश्य र अभिप्रायका साथ त्यो एकता भएको थियो। तर प्रधानमन्त्रीज्यूले अस्ति हिजो मात्रै पनि सांसदहरूसँगको अन्तर्क्रियामा छलफलमा भन्नुभयो 3 महिनाभित्र एकता प्रक्रिया टुङ्ग्याउने हामीले समझदारी गरेका थियौँ। तर 3 महिना पुग्नुभन्दा अगाडिदेखि नै एकता विरोधी क्रियाकलापहरू अगाडि बढे। एकता भाँड्ने र समीकरण गर्ने खेलोफड्कोहरू अगाडि बढे। आफ्नो पकेटका मान्छेहरूलाई मात्रै चाप्ने, अलिकति विमति राख्ने र फरक मत राख्नेहरूलाई चाहिँ भित्तोमा पुग्ने गरी अचेत्ने जस्तो एउटा दृष्टान्त जस्तो एउटा तपाईँले दृष्टान्त भन्नु न। यत्तिकै यस्तो भनिएको भनेर तपाईँले उदाहरण दिन्छु नि केही, तपाईँले अझ स्पष्ट पार्न सक्नुहुन्छ। जस्तै प्रचण्ड अध्यक्ष 2 नम्बरकै भनौँ तपाईँकै शब्दमा होइन, उहाँले त 2 नम्बर होइन हामी बराबरी भनिरहनु भएको छ र पूर्व माओवादीहरूले पनि त्यही भनिरहेको छ। अध्यक्ष प्रचण्ड स्वयं, वरिष्ठ नेता माधव नेपाल, झलनाथ खनालहरूले चाहिँ मन्त्रीमण्डल पुनर्गठन गर्दा पनि आफ्नो कोटरीका व्यक्तिहरू मात्रै नियुक्ति गरे। राजदूत नियुक्ति गर्दा पनि आफ्ना कोटरीकाहरू समर्थकहरू जो चाहिँ यी तपाईँले धेरै बासी कुरा गर्नुभयो, पुराना बासी कुरा। यी आज अब सान्दर्भिक छैनन्, यी सन्दर्भहरू अब सान्दर्भिक छैनन्। अहिले पछिल्लो कुरामा पनि त्यही गर्न सकिन्छ नि। ल पछिल्लो उदाहरण एउटा दिउँ। पछिल्लो उदाहरण दिँदाखेरि स्थायी कमिटीको बैठक या सचिवालयको बैठक या केन्द्रीय कमिटीको बैठक बोलाउनलाई हम्मे थियो। पहिलो नम्बरका अध्यक्ष केपी शर्मा ओली बैठक कुनै पनि बोलाउनै नचाहने, जबरजस्त बस्यो भने झुट कुरा, अनुपस्थिति जनाइदिने, झुट सकेसम्म टाढा टार्ने। उहाँहरू त्यो माहौल बनाउन खोज्नुभयो। उहाँले बैठक चाहनुहुन्न, बैठकमा आउन चाहनुहुन्न, बैठकमा भनेपछि ज्वरो आउँछ, बैठक एभोइड गर्नुहुन्छ, बैठकमा आउनुहुन्न, उहाँले छलफल रुचाउनुहुन्न भनेर यो मूलतः नारायण काजी श्रेष्ठको हुइयाँ हो होइन होला। यो यति उहाँको हुइयाँ हो, यो उहाँको हुइयाँ हो। किन म त्यो भन्दैछु भने प्रधानमन्त्रीले पछिल्लो थाई कमिटीको निर्णय भदौ 26 गतेको निर्णय अनुसार, भदौ 29 गते जारी अन्तर्पार्टी निर्देशन अनुसार र विधानको व्यवस्था अनुसार के भन्नुभएको छ भने एउटा घटना भएको थियो कि भदौ 28 गते एउटा बैठक भयो। बैठक भनेर उहाँहरूलाई खबर भयो, सबै जुट्नुभयो, 9 जना नै। एजेन्डा केही पनि छैन, प्रस्ताव केही पनि छैन, छलफल गर्ने विषयवस्तु नै छैन। बैठक भन्नुभयो, जुट्नुभयो, चिया कफी खानुभयो। केमा बैठक भनेपछि त्यही सचिवालय बैठकले स्पष्ट रूपमा पुरानो विधानको चाहिँ थाई कमिटीको निर्णयको यी सबै कुरालाई मध्यनजर गरेर के भनेको थियो भने बैठक तयारीका साथ गर्नुपर्छ। 2 जना अध्यक्षले बसेर सहमति गरेर प्रस्ताव बनाउने, एजेन्डा तय गर्ने, त्यो एजेन्डा चाहिँ महासचिवले बैठकमा प्रस्तुत गर्ने र बैठक चाहिँ ती एजेन्डाहरूमा, निर्धारित एजेन्डाहरूमा बैठक गर्ने, जसले गर्दा बैठकले गर्ने निर्णयहरू पनि के विषयमा निर्णय गर्ने, छलफल गर्ने भन्ने पूर्व जानकारी पनि हुन्छ, तयारी पनि हुन्छ, निर्णय पनि महत्त्वपूर्ण ढङ्गले गर्न सकिन्छ। किनभने यो सत्तारूढ दलको बैठक हो, यसलाई अरूले पनि हेरिराखेका हुन्छन्। देशभित्र मात्र होइन, देशभित्र सँगसँगै देश बाहिर पनि यसलाई हेरिराखेका हुन्छन्। यो तयारी गरौँ भनेर 9 जनाले समझदारी गरेपछि त्यो बैठक उठेको थियो। त्यसपछि चाहिँ 29 गते अन्तर्पार्टी निर्देशन जारी भयो, 26 गतेको थाई कमिटीको निर्णय बमोजिम। त्यस यता तपाईँले हेर्नुभयो भने तपाईँले सोध्नुभएको जिज्ञासा किन गलत हो भन्ने कुरा म भन्दैछु। 30 गते खुमलटारमा थाई कमिटीका 2 जना सदस्यलाई बोलाएर कमरेड पुष्पकमल दाहाल प्रचण्डले तपाईँले गर्दा म चाहिँ झुक्न पर्यो, केपी ओलीसँग लत्रिन पर्यो, तपाईँहरूले साथ नदिएका कारणले म चाहिँ यसरी सम्झौता गर्न पर्यो भनेर भन्नुभयो। मनमा के रहेछ भन्ने त अनि त्यहाँ कुखुरी कहाँ गरिहाल्यो नि। त्यसो भएको हुनाले चन्द्रजी यी भनिने कुरा र चाहिँ यथार्थ तथ्य वृत्तान्त फरक छ। उहाँहरूको कुरा के हो भने त्यतिखेर भनिएको, थाई कमिटीका सदस्यहरूलाई भनिएको के हो भने सामर्थ्य पुगेन, शक्ति पुगेन, देखाइदिने भनेको त्यो नपुगेपछि हामी लत्रिन पर्यो, सम्झौता गर्न पर्यो, झुक्न पर्यो, तपाईँहरूले साथ दिनुहोस्। झलनाथ खनाल, माधव कुमार नेपाल जस्ता नेताहरूलाई मैले मिलाएको छु, तपाईँहरूलाई मिलाउन सकिनँ भनेको के उद्देश्यका लागि थियो? त्यो पार्टी एकताका लागि थियो, भाँडभैलोका निम्ति थियो, कब्जाका निम्ति थियो, त्यो नगर्ने कुरा गर्नका निम्ति थियो। हजुर ठिक छ। अर्को एउटा उदाहरण पनि दिन्छु। यहाँले जुन भन्नुभयो नि त्यो होइन भन्नुभयो होइन, बैठक टारेको छैन,
एजेन्डा थिएन त्यसकारण बसेन भन्नुभयो। कुनै पनि कम्युनिस्ट पार्टीभित्र एजेन्डा तय गरिसकेपछि एक दिन बैठक बस्ने अनि 7 दिन पर सार्ने 5 दिन पर सार्ने त हुँदैन नि। कम्युनिस्ट पार्टीभित्र तपाईँहरूकै विगतलाई हेर्ने हो भने रातो दिन विषय छलफल नटुङ्गेसँग छलफल हुन्थ्यो, तर पछिल्लो समयमा त्यो निरन्तर हुन सकेन। म चाहिँ के देख्दैछु भने तपाईँले यहाँ ल्याएकै एजेन्डामा असार 10 गते 11 गते हाम्रो थाई कमिटीको बैठक सुरु भयो, 13 गते अर्को दिन भयो, बिचमा स्थगन भएर 14 र 15 गते खाली थियो। त्यसले 7वटा एजेन्डा तय गरेको थियो। बैठकले ती एजेन्डा पारित गरेको थियो। महासचिवले प्रस्तुत गरेका एजेन्डाहरू छलफल गरेर बैठकले पारित गरेका थियो। 16 गते के भयो सम्झिनुहुन्छ? कम्युनिस्ट पार्टीका धेरै विगतका कुरातिर जान परेन, हामी कहाँ के कर्म कुकर्म गरेका छौँ त्यो फर्केर हेर्नुपर्छ। 16 गते बैठकको सुरुवात गर्दै माइक खोलेर कमरेड पुष्पकमल दाहाल प्रचण्डले के भन्नुभयो, कुन एजेन्डामा उहाँले छलफल गर्नुभयो? जबकि 16 गते सरकारले लिम्पियाधुरा सहितको नक्सा प्रकाशित गरेपछि को चाहिँ जुन परिणामहरू अगाडि बढेको थियो, संसदले सर्वसम्मतिले निशान छापमा समावेश गरेको थियो, नक्सा प्रकाशनदेखि निशान छापमा प्रकाशन र संसदबाट संविधान संशोधनसम्मको जुन काम भएको थियो त्यो पहिलो एजेन्डा थियो। र 16 गते उहाँ नभड्किएको भए, नबरालिएको भए, एक हिसाबले डिट्र्याक्ट नभएको भए त्यो दिन थाई कमिटीको बैठकले सरकारलाई धन्यवाद दिने, प्रधानमन्त्रीलाई धन्यवाद दिने, संसदलाई धन्यवाद दिने, नेपालको चाहिँ 58 वर्षदेखि एक प्रकारले अतिक्रमित गुमेको भूभाग समेटेर नक्सा प्रकाशित गरेको, त्यसलाई निशान छापमा समावेश गरेको, सर्वसम्मतिले संविधान संशोधन गरेकोमा धन्यवाद दिने प्रस्ताव थियो। तर उहाँले गर्नुभयो के भन्नुहुन्छ भने तपाईँले 14 गते के भाषण गर्नुभयो भनेर बवाल गर्नुभयो। त्यो चाहिँ सुनियोजित थियो। उहाँले त्यहाँ गरेको बवाल चाहिँ दिल्लीका पेपरहरूमा, सञ्चार माध्यमहरूमा कसरी प्रकट भए, कुन हुर्मत लिने गरी प्रकट भए, त्यसो भएर यी चिजहरू तथ्यमा घुम्नु पर्यो भन्ने मेरो कुरा। ल ठिक छ, झन् पुरानै कुरामा गयो। हामी अहिले चाहिँ यो मङ्सिर र पुसकै कुरा गर्न खोज्दै थियौँ, तपाईँले अझ त्योभन्दा अगाडि जानुभयो होइन, ठिकै छ। अब अहिले को लखेटिए कि आफै लखेटेको हो कि लखेटिए आफै भन्नेमा तपाईँले प्रश्न पार्न खोज्दै हुनुहुन्छ होइन। अब चाहिँ बालुवाटारले प्रचण्ड माधव नेपाल झलनाथ खनालहरूलाई निषेध गरेको हो पार्टीभित्र? होइन, त्यस्तो छैन नि। आज तपाईँले हाम्रो निर्णय के हेर्नुभयो? 1199 जनाको केन्द्रीय समिति जुन विस्तार भएको छ, थप गरिएको छ, मनोनयन गरिएको छ, केही स्थान रिक्त छन्। त्यसमा पहिलो अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ, दोस्रो अध्यक्ष पुष्पकमल दाहाल हुनुहुन्छ, एवं रीतिले थाई सचिवालयका 9 जना वरियता तोकिएका नेताहरू हुनुहुन्छ, थाई कमिटीका नेताहरू हुनुहुन्छ, केन्द्रीय कमिटीका निर्वाचित मनोनित सबै सदस्यहरू हुनुहुन्छ। सबै चाहिँ अटाउने कमिटी विस्तार भएको छ। त्यो चाहिँ निषेध गरेको छैन, कसैलाई निषेध छैन। निषेध गर्नुपर्ने जरुरी नै छैन। निषेधको राजनीति छैन त प्रकारान्तरले व्यवहारमा देखिँदै आइरहेको जस्तो देखिन्छ। जस्तो योभन्दा अगाडि यहाँले नै आफ्नो स्ट्याटसमा ट्विटरमा फेसबुकमा लेख्नुहुन्थ्यो र प्रधानमन्त्री केपी शर्मा ओलीले पनि पटक पटक भन्नुहुन्थ्यो केन्द्रीय कमिटीको बैठक किन बस्ने, के रतोली खेल्न बस्ने हो र भन्ने शब्दावली आएको थियो। यो चाहिँ फेरि तपाईले बालुवाटारमा केन्द्रीय कमिटीको बैठक वरिष्ठ नेताहरूको अनुपस्थितिमा किन बसेला भनिदिनुहोस् त? हैन, वरिष्ठ नेताहरूलाई निम्ता थियो, उहाँहरूलाई आमन्त्रण गरिएको थियो। केन्द्रीय कमिटीका सदस्य कोही वरिष्ठ र कनिष्ठ हुन्नन् है। माधव नेपाल निर्वाचित भएको प्रक्रियाबाट म पनि निर्वाचित भएको। त्यसो भएको हुनाले केन्द्रीय कमिटीका सबै सदस्यहरू समान हुन्, पार्टीका सबै सदस्यहरू समान हुन्। केन्द्रीय कमिटीको बैठकको सूचना चाहिँ वरिष्ठ नेतालाई खामबन्दी गरेर अनि त्यसमा अलि ठुलो स्टिच लाएर पुर्याउने होइन र हामीलाई चाहिँ SMS पठाउने होइन। सबैलाई पार्टीको केन्द्रबाट पहिलेदेखि नै, पहिलो दोस्रो बैठकदेखि नै जुन प्रक्रियाबाट सूचना गरिन्थ्यो त्यही सूचनाका आधारमा पार्टीले निर्णय गर्यो, बैठकको मिति तय भयो। त्यसपछि चाहिँ 10 गतेको मिति उहाँहरूले अर्कै उद्देश्यले 7 गते सार्नुभयो। त्यसपछि एकतर्फी सार्नुभयो, श्रीराम ढकालले सूचना गर्नुभयो। उहाँहरूले एकतर्फी सूचना जारी गरेपछि केन्द्रीय कार्यालयको तर्फबाट, केन्द्रीय कार्यालयमा 2 जना सचिव हुनुहुन्छ, श्रीराम ढकाल र ईश्वरी रिजाल, अनि ईश्वरी रिजालले पनि केन्द्रीय कमिटीको बैठकका निम्ति सूचना गर्नुभयो। श्रीराम ढकालले कार्की बैंकट थापाथलीमा भनेर सूचना गर्नुभयो, ईश्वरी रिजालले बालुवाटारमा गर्नुभयो। उहाँहरूले 2 जना केन्द्रीय कमिटीका सदस्य कार्यालयमा हुनुहुन्छ, एकलाई चाहिँ पत्राचार गर्ने, सूचना गर्ने अधिकार त उहाँलाई चाहिँ छँदै छैन। नभएको पगरी गुथ्नुभयो उहाँले। केन्द्रीय सदस्यको हैसियत बराबर हुन्छ सबै हो। त्यसो भएर मैले भन्न खोजेको के भने एउटै प्रक्रियाबाट बोलाइएको बैठक हो। हामी सबैलाई 447 जनालाई नै
ईश्वरीजीले चाहिँ सूचना गर्नुभएको थियो। यहाँ भन्दा हुन्छ निषेध गरिएको छैन कक्षालाई। मैले अहिले छोटकरीमा जान खोजेँ, त्यसपछि हामी अर्को विषयमा जान्छौँ। योभन्दा अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले पनि र यहाँले पनि पटक पटक भन्नुहुन्थ्यो नि, अहिलेको सन्दर्भमा कोरोनाको यो महामारीमा यत्रा बग्रेलती केन्द्रीय सदस्यहरूलाई जम्मा पारेर कहाँ केन्द्रीय समितिको बैठक बस्न सकिन्छ भन्ने कुरा आजको कुरा होइन नि। तपाईँले फेरि लकडाउनको बेला समय बदलिएको छ नि चन्द्रजी। लकडाउनको बेला जतिखेर 25 जनाभन्दा बढी जम्मा नहुने भन्ने चाहिँ सरकारले चाहिँ आचार संहिता जारी गरेका थियो, मान्छेहरूलाई हिँडडुल गर्न रोकेको थियो, यी ब्याङ्केटहरू पार्टी प्यालेसहरू बन्द थिए, सिनेमा हलहरू बन्द थिए, हाम्रो केन्द्रीय कमिटी 447 जनाको थियो, त्यो अट्ने हलहरू बन्द थिए, सिटी हलमा हामीले पहिला गरेका थियौँ। त्यो बेलामा चाहिँ प्रधानमन्त्रीले के भन्नुभएको भने यो धेरै बैठक भन्ने कुरा होइन, अहिले चाहिँ हामीले स्वास्थ्य प्रोटोकललाई ध्यान दिनुपर्छ, कोरोनासँग सम्बन्धित प्रोटोकललाई भन्नुभएको। र तपाईँले भनेको यो रत्तेउली आदि इत्यादि हामीले भनेका शब्द होइनन्, यो चाहिँ हाम्रा कुराहरूलाई डिस्टोर्ट गरेका मानिसहरूका हुन्। तपाईँ चाहिँ त्यो मैले प्रयोग गरेको शब्द ल्याउनुहोस् न, मेरो स्ट्याटस त सोसल मिडियामा अहिले पनि सुरक्षित छ। मैले भन्न खोजेको के हो भने लकडाउनको बेलामा एउटा स्थिति थियो, आज सिनेमा हल स्कुलहरू त पूर्ण रूपमा खुलिसकेका छैनन्, तर पार्टी प्यालेसहरू ब्याङ्केटहरू विभिन्न चाहिँ जमघट गरिने ठाउँहरू खुलेका छन्, पसलहरू खुलेका छन्, केही त्यस्ता कार्यक्रमहरू हुन थालेका छन्, बिहेबारी व्रतबन्ध आदि इत्यादि सामाजिक कामहरू हुन थालेका छन्। यस्तो बेलामा हामीले बैठक गर्न हुन्न भनेर भनेको छैन र सरकारले पनि यो सबै स्थितिलाई सिसिएमसीको सिफारिसमा मन्त्री परिषदले खुकुलो पार्दै सामान्यीकरण गर्दै लगेको छ। र पहिला आतंक के थियो भने परीक्षणको पनि ठाउँ थिएन, उपचारको पनि ठाउँ थिएन, केही पनि थिएन। पहिलो परीक्षण गर्ने चाहिँ चिज पनि हामीले हङकङ लगेर चाहिँ नमुना परीक्षण गर्नु परेको थियो। अहिले त 70 भन्दा बढी ठाउँमा परीक्षण गर्ने पूर्वाधार छ, भेन्टिलेटर छ, आइसियुहरूको व्यवस्था छ, उपचारका अरू प्रबन्धहरू छ, सुईहरूको पनि विकास भएर अहिले चाहिँ मान्छेमा मनोवैज्ञानिक त्रास चाहिँ अन्त्य भएको छ। यस्तो स्थितिमा अब यी सामाजिक कामहरू सँगसँगै बैठक पनि हुन सक्छ अब भनिएको। र यो केन्द्रीय कमिटीको बैठक फेरि प्रधानमन्त्रीको होइन नि, उहाँहरूले निर्णय गरेको विषय थियो। उहाँहरू भनेको चाहिँ थाई कमिटीमा जुन दिन प्रधानमन्त्रीले पत्र पठाउनु भएको थियो, त्यो बैठकको अध्यक्षता प्रचण्डजीले गर्नुभएको थियो। उहाँहरूले गरेको निर्णय हो। थाई कमिटीको बैठकबाट यो केन्द्रीय कमिटीको बैठक पहिला 5 गते पछि उहाँसहित सामेल भएर 10 गते सार्ने उहाँहरूको निर्णय हो। प्रधानमन्त्रीले त केन्द्रीय कमिटीको बैठक पनि मात्रै होइन, सचिवालयको बैठक, थाई कमिटीको बैठक, केन्द्रीय कमिटीको बैठक तयारी गरेर गरौँ, व्यवस्थित ढङ्गले गरौँ भन्नुभयो, बैठक नगरौँ भन्नुभयो। ठिक छ, यो क्लियरै भयो। अब केन्द्रीय कमिटीको बैठक कहिले बस्छ? के सक्यो? 9 गते 1 बजे अर्को बैठक। अब यो बसिरहने केन्द्रीय कमिटीको बैठकमा चाहिँ यस अगाडि 2 अध्यक्षबाट पेश भएका भनेका आरोप प्रत्यारोप पत्र या उहाँहरूको भनाइअनुसार चाहिँ राजनीतिक प्रतिवेदन, त्यसमाथि छलफल हुन्छ कि हुँदैन? यो आजको बैठकमा पनि त्यसको नाम निशान थिएन, त्यो एजेन्डा थिएन। 9 गतेकोमा पनि हुन्न। पुष्पकमल दाहाल प्रचण्डले जुन अराजनीतिक गालीगलौजयुक्त प्रस्ताव लाञ्छना पत्र, त्यसलाई प्रधानमन्त्रीले आरोप पत्र भन्नुभएको छ, त्यो फिर्ता गर्ने नैतिक साहस देखाउनु भएको भए सायद आज बैठकमा आउनुहुन्थ्यो। त्यो नैतिक साहसको कमीका कारणले उहाँलाई मच्चाए चारभाइले, उहाँ मच्चिनुभयो, उहाँ फुर्किने मान्छे हो। अरूले चाहिँ प्रशंसा गरेपछि फुर्किने, आलोचना गरेपछि चाहिँ एकदम रन्किने, त्यस्तो खालको स्वभावको मान्छे हो। त्यसो भएको हुनाले उहाँलाई चाहिँ त्यो प्रस्ताव प्रस्तुत गर्न मच्चाए, त्यसमा तथ्य थिएन, कुनै चाहिँ विषयवस्तु सही रूपमा राजनीतिक रूपमा प्रस्तुत गरिएको थिएन। त्यसमा अझ पनि अडिगै हुनुहुन्छ। त्यो अराजनीतिक प्रस्ताव त गइ नै सक्यो, त्यसको एजेन्डै खत्म भइसक्यो। अब त्यसको औचित्य छैन होइन। अब यसमै चाहिँ अर्को कुरा छ नि, जस्तो केन्द्रीय कमिटीको बैठक बस्यो, कसैलाई निषेध गरेका छैन र आगामी एकता महाधिवेशनलाई सहज बनाउनलाई यो एकता महाधिवेशन मात्र छैन, यहाँ प्रधानमन्त्रीज्यूले बडो महत्त्वपूर्ण कुरा राख्नु भएको छ। आज बैठकलाई सम्बोधन गर्दा धेरै कोसिस गरेँ, म ढोका गएर हात जोडेँ, सम्झाउने कोसिस गरेँ, नबरालिनुहोस्, नभड्किनुहोस् भने। पार्टीका जे गुरुतर दायित्व छन्, देशका सामु हामीले जे जिम्मेवारी वहन गर्नुपर्ने छ, ती वहन गर्न जिम्मेवार हुनुहोस् भने। 1000 कोसिस गरे पनि ती कोसिसले चाहिँ एकता बच्ने स्थिति, एकता जोगाउने स्थिति भएन र एउटा मात्रै उपाय बाँकी रह्यो। अब चुनावले एकता कायम गर्न सक्छ कि? मैले यो विकल्पमा चाहिँ
यसकारण पनि गएको हो। तपाईँहरू चुनावमा जाँदाखेरि एकताबद्ध भएर जानुहुन्छ कि भनेर पनि मैले चुनावको यो घोषणा गरेको, यसमा अब छलफल नगरौँ भनेर चुनावको सिफारिस गरिसकेपछिको बालुवाटारको प्रचण्डसँगको अन्तिम छलफलमा प्रधानमन्त्रीज्यूले यो कुरो भनेका थिएँ भनेर आज केन्द्रीय कमिटीमा जानकारी गराउनु भएको छ। त्यसो भएर एकता महाधिवेशन अब 1 वर्ष पछिको विषय हो, मङ्सिर महिनाको। यद्यपि त्यसका निम्ति तयारी गरेर जानुपर्छ। अहिले चाहिँ एकता आवश्यक छ कि छैन भन्ने कुरा, जरुरी छ कि छैन भन्ने कुरा त मङ्सिर 17 र 27 गते जुन निर्वाचनको मिति घोषणा भएको छ नि, त्यसलाई मध्यनजर गरेर लिनुपर्ने निर्णय हो। साथीहरू विभाजन भएर निर्वाचनमा जान्छु भनेर फैसला गर्छन् भने हेरौँ न तिनको पनि। मङ्सिर होइन, वैशाख 17 27 को भने मैले, मङ्सिरमा त महाधिवेशनको कुरो। त्यसमा के विभाजन भएर जाने फैसला गरेर साथीहरू जनता समक्ष प्रस्तुत हुन सक्नुहुन्छ? म अब चाहिँ यसमा जान्छु। अघि चाहिँ हामीले चाहिँ केन्द्रीय कमिटीको बैठक बालुवाटारमा बस्ने थिएन र अन्त पनि केन्द्रीय कमिटीको बैठक बसिरहेको थिएन। यसपटक बस्या भएर त्यसमा केन्द्रित भएर र त्यसले गरेको निर्णयको बारेमा हामीले आम नागरिकलाई जानकारी दिने प्रयत्न गऱ्यौँ होइन। अब यसपछि चाहिँ सबभन्दा महत्त्वपूर्ण जटिल मोडमा आएको भनिएको प्रधानमन्त्रीज्यूले राष्ट्रिय सम्बोधनको क्रममा पनि स्पष्ट पारिसक्नु भएको छ, त्योभन्दा अगाडि पनि आइसकेको छ। यसमा अलिकति केन्द्रित हुन चाहन्छु। प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ म 2/3को जनादेश प्राप्त गरेर पनि मैले सरकार चलाउने परिस्थिति बनेन, घेराबन्दीमा परेँ, पार्टीभित्रैबाट विपक्षीको बरु सहयोग थियो, विरोध थिएन, पार्टीभित्रैबाट मलाई काम गर्ने वातावरण नबनेपछि म बाध्य भएर नयाँ जनादेशको लागि निर्वाचनमा मध्यावधि निर्वाचनमा जान बाध्य भएँ भनेर जुन भन्नुभयो नि, यो परिस्थिति चाहिँ कसरी आयो भन्नेमा चाहिँ अहिलेसम्म बाहिर नआइएका भित्रको अलिकति भित्र लफडा जुन भइरहेको थियो नेतृत्व बिचको, त्यसको बारेमा केही जानकारी दिन सक्नुहुन्छ? मैले अघि अलिकति भने 75 साल जेठ 3 गते 3 महिनाभित्र पार्टी एकताका प्रक्रिया सबै पुरा गर्ने, 2 वर्षभित्र महाधिवेशन सम्पन्न गर्ने, महाधिवेशनसम्म सङ्क्रमणकालीन प्रबन्ध अनुसार चाहिँ पार्टी अगाडि बढ्ने, सहमतिमा प्रस्तावहरू एजेन्डाहरू तय हुने, निर्णयहरू हुने लगायतका चाहिँ वैधानिक व्यवस्थाहरू गरेर पार्टी अगाडि बढेको थियो। असोज महिनामा चाहिँ 3 महिना पुग्थ्यो। असोज महिनाको बेलादेखि नै घटनाक्रम कहाँ अगाडि बढ्यो भन्नुहुन्छ भने पार्टी एकता दोस्रो प्राथमिकतामा पर्यो। पहिलो प्राथमिकता पार्टी कब्जामा केन्द्रित भयो। पार्टी कब्जा कि प्रधानमन्त्रीको पद कब्जा? अनि पार्टी कब्जा कसरी गर्ने भने आफूले त पार्टी चलाएको अनुभव छैन, को कति वर्ष महासचिव, महामन्त्री, अध्यक्ष, कार्यकारी अध्यक्ष भयो भन्ने कुराको तात्विक अर्थ हुन्न। कसको कार्यकालमा पार्टी उँधो लाग्यो कि उँभो लाग्यो भन्ने कुरा चाहिँ मुख्य हुन्छ के। तपाईँले कुन पदाधिकारी, कुन विगतको भूतपूर्व पदाधिकारी, कुन वर्तमान पदाधिकारी, कुन नेता रूपले, रङले, उचाइले कहाँ छ भन्ने होइन कि, उसको कार्य अवधि कस्तो रह्यो भन्ने तपाईँले हेर्नुपर्छ। अहिले नेकपा चाहिँ एकता हुँदाखेरिका दाउपेच सतहमा पोखिए के। त्यसपछि प्रधानमन्त्रीले पार्टीलाई एकताबद्ध गर्ने, 2टा धार बीच एकता गर्ने, एउटै धार बनाउने, एकताबद्ध पार्टी बनाउने भन्ने कुरामा उदार हुनुभयो। केन्द्रीय कमिटीबाट त एब्सोल्युट मेजोरिटी पदाधिकारीमा, स्थायी कमिटीमा, सचिवालयमा प्रधानमन्त्रीको एब्सोल्युट मेजोरिटी थियो। संसदीय समितिमा पनि, संसदीय दलमा सबैमा थियो नि। उहाँ चुनाव लडेरै संसदीय दलको नेता हुनुभएको थियो। एकता हुँदाखेरि चाहिँ के भयो भने नेपाली जनताले चाहिँ हङ पार्लियामेन्टको, त्रिशङ्कु संसदको समस्या फर्चौट गरेका थिए। 7 सालदेखि यतासम्मको 70-74 सालसम्मको झन्डै 67 वर्ष लामो यो चाहिँ अस्थिरताको दुष्चक्रलाई चाहिँ फर्चौट गरेका थिए र एउटा पार्टीलाई बिपी कोइराला पछि पहिलो पटक 2/3 बहुमत, नेपाली कङ्ग्रेसलाई बिपी कोइरालाको नेतृत्वमा 2015 सालमा जनताले बहुमत दिएका थिए। त्यो अहिले जस्तो चुनाव गरेर होइन, महिना दिन लाएर आज जस्तो मिडिया, सामाजिक क्षेत्र, नागरिक समाज सचेत जनता भएको बेला होइन। चाहिँ काठमाडौँमा आएको प्रजातन्त्र 7 सालको फागुन 7 गतेको प्रजातन्त्र जुम्ला पुग्दा चैत कति अन्तिम हप्तातिर जुम्ला पुगेको थियो अरे के। त्यतिखेर प्रजातन्त्र पनि काठमाडौँमा 7 गते आयो, जुम्लामा चैत महिनाको अन्तिमतिर आएको थियो। पूर्वाधारहरू थिएन, बाटोघाटो थिएन, सञ्चार थिएन, अरू सडक सुविधाहरू थिएन नि त।
त्यस हिसाबको चुनावमा बिपी कोइरालाको नेतृत्वमा 2/3 आएको थियो। अहिले त तपाईँले हेर्नुभयो नि त सञ्चारको अरू पूर्वाधारको चाहिँ कनेक्टिभिटीको सबै जे अवस्था छ त्यस हिसाबले हेर्नुहुन्छ भने यो त ग्लोबल वर्ल्डमा सानो चाहिँ विश्व इकाइमा प्रतिस्पर्धा गरे जस्तो गरी त्यो खालको चाहिँ व्यापक प्रतिस्पर्धाका बिचमा चुनाव भएर केपी ओलीको नेतृत्वमा चाहिँ नेकपाले 2/3 बहुमत राष्ट्रिय सभाको समेत जोड्दा चाहिँ हासिल गरेको हो नि त। यसमै मैले समय कम छ होइन, यति ऐतिहासिक सफलता हासिल गरेको 2/3 जनादेश प्राप्त गरेको सरकारका प्रधानमन्त्री तर म यही भन्दै थिएँ हठात प्रतिनिधि सभा किन भन्दै थिएँ किन मध्यावधिमा म चाहिँ प्रधानमन्त्रीको सल्लाहकार भएको 14 महिनामा मेरो कार्यकाल 14 महिनामा अगाडि बढिरहेछ। मेरो आफ्नो अनुभव भन्नुहुन्छ भने यति गए गुज्रेको अवस्था सङ्क्रमणकालीन अवस्थामा सहमतिको राजनीतिको रटान लाइएको बेलामा त्रिसङ्घको संसदको बेलामा पनि थिएन। संयोगले 2/3 बहुमतको सरकारको प्रधानमन्त्री झलनाथ खनाल हुनुहुन्थ्यो 10 वर्ष अगाडि, प्रचण्डकै समर्थनमा थियो, दुईटा पार्टीको मिलिजुली सरकार थियो तर 2/3 बहुमतको थियो। त्यो सरकारलाई गर्ने बरव्यवहार पनि यो एकताबद्ध पार्टीभित्रबाट आज गरिएको बरव्यवहार घेराबन्दी विरोध अवरोध यो चाहिँ यो तहको अवस्था चाहिँ त्यतिखेर थिएन। कम्तीमा संविधान बनाउने कुरामा एकताबद्ध भएर अगाडि बढ्ने शान्ति प्रक्रियामा अगाडि बढ्ने कुरा थियो। अहिले त विपक्षी दलले कहीँ दुःख दिएको अवरोध गरेको होइन, उसले संविधान त आलोचना विरोध गर्न सक्छ, आन्दोलन गर्न सक्छ, सबै गर्न सक्छ। ठिक छ, भूमिका तर चाहिँ भित्र यति बहुमतको सरकारले किन मध्यावधि निर्वाचन उहाँहरूले सरकार चलाउन दिनु भएन, उहाँहरूको हामथाप बढी भयो। चलायमान पार्टीमा त स्वाभाविक हुन्छ नि होइन, पार्टीभित्र त पार्टीका मर्यादा मूल्य मान्यता अन्तर्गत हामथाप स्वाभाविक हुन्छ, प्रतिस्पर्धा स्वाभाविक हुन्छ। यहाँ त आफ्नो स्वार्थपरक म मेरो परिवार मेरो गुट मेरा आसेपासेले के पाए भन्ने ठाउँबाट हामथाप सुरु भयो। जनताले कुन चाहिँ अभिमत दिएका हुन् जनादेश दिएका हुन् भन्ने कुरा बिर्सेर तपाईँले एकजना वरिष्ठ नेताले दिएको ओठे जवाफ म तपाईँलाई सुनाउँछु नि एउटा अन्तर्वार्तामा। जस्तो म यो 5 वर्ष प्रधानमन्त्री हुन्छु, म यो महाधिवेशन अगाडि अध्यक्ष छोड्दिनँ भनेर चाहिँ प्रधानमन्त्रीले भन्नुभएको कथनलाई उहाँको धारणालाई उहाँले के भन्नुभएको छ, आफू अगाउन्जेल ढ्याउ गरुन्जेल खाने अनि चाहिँ त्याग गर्छु भन्ने भनेर चाहिँ व्यङ्ग गर्नुभएको कटाक्ष गर्नुभएको तपाईँले सुन्नु भएन पढ्नु भएन। मानसिकता त त्यहाँ छ नि त। 16 वर्ष ढ्याउ गरेर नपुगेर फेरि के को ढ्याउ गर्न चाहिँ हामथाप हो त, जनताले प्रश्न गरेका छैनन् र भनेको। वरिष्ठ नेता माधव नेपाललाई भन्दै मैले नाम लिइरहेको छैन, मैले पढेको अन्तर्वार्ता। अर्को अध्यक्षको कार्यकाल त 35-36 वर्षकै छ, नेतृत्व 33 वर्ष पुग्यो उहाँको, तर पुगेको छैन नि त, अगाउनु भएको छैन, उहाँ ढ्याउ भएको छैन उहाँलाई। यो हो नि त कुरा त। उहाँहरूले अगाउन खोज्नुभयो, अझ बढी खोजिरहनु भयो भनेर प्रतिनिधित्व नै होइन। यस्तो हो, उहाँहरूले कुनै जनताका विषयमा कहिल्यै केही छलफल गर्नु भएन। त्यो त तपाईँको दाबी हो। म भन्दैछु होइन, म भन्दैछु उहाँहरूले कुन प्रस्ताव ल्याउनु भयो त, पार्टीमा त दर्ज हुन्छन् नि त प्रस्ताव। उहाँको 19 बुँदामा जनताको एजेन्डा के छ त 19 पृष्ठमा कोरोनाको सरकारले कोरोना महामारीको मैले कुरा गरेँ। नारायण काजी श्रेष्ठले आफ्नो सचिवालय हुन त उहाँको सचिवालय धेरै शक्तिशाली हुँदो रहेछ, व्यापार व्यवसाय उद्योग धन्दा हाइड्रो पावरदेखि सबै सञ्चालन गर्दो रहेछ। कोरोनाको लकडाउनको अवधि सकिएपछि गत चाहिँ भदौ महिनामा आएर उहाँले समन्वय गर्ने सहजीकरण गर्ने भनेर आफ्नो सचिवालयको संयन्त्र बनाउनु भएको थियो। त्योभन्दा अगाडि त निदाउनु भएको थियो नि त। कोरोना सुरु भएपछि यिनै नेताहरू आफ्नो आफ्नो घरमा लकडाउन भएका होइनन्, जनतालाई भिडभाड नगर सुरक्षित हौ भनेर चाहिँ सरकारले उपचारका पूर्वाधारहरू प्रयोगशालाहरू व्यवस्थित नभएको हुनाले लकडाउन गरेका थियो। तर त्यो लकडाउन त उहाँहरूलाई लाग्यो हो नि, पहिला उहाँहरू घरको छतमा खाना पकाएर भान्से भएर जीवन चलाउनु भएको होइन। यो चाहिँ अलिकति फेरि एकाङ्की आरोप मात्रै होला। म अर्को अझ फेरि मूल क्वेसनमा जान चाहन्छु। अघिल्लो दिनसम्म प्रधानमन्त्री केपी शर्मा ओली अर्का अध्यक्ष प्रचण्डको खुमलटार स्थित घरमै जानुभएको थियो, त्यसपछि अन्य मन्त्रीहरूको क्वार्टरमा पनि जानुभयो, पुल्चोक स्थित मन्त्री क्वार्टरमा। र हर नेताहरूलाई चाहिँ उहाँले अपिल गर्नु भएको थियो एकताको लागि सहकारी गरेर अगाडि जाउँ भनेर होइन।
अघिल्लो दिनसम्म त्यस्तो सल्लाह र सहकारीमा जुटिरहेको प्रधानमन्त्रीज्यूले भोलिपल्टै हठात प्रतिनिधि सभालाई किन विघटन गर्नुभयो भन्नेमा अझै चित्तबुद्ध जवाब चाहिँ जनताले खुमलटारमा उहाँले के भन्नुभएको थियो मैले तपाईँलाई त्यतिखेर पनि भने जस्तो लाग्छ सञ्चार क्षेत्रका साथीहरूलाई भनेको थिएँ नेकपा भिरको टुप्पोमा छ तल धेरै छङ्गाछुर भिर छ त्यहाँबाट तल गुल्टिँदाखेरि नेकपाको कुनै सग्लो हैसियत बाँकी रहनेवाला छैन प्रधानमन्त्रीज्यूले त्यो भिरबाट तल छङ्गाछुर भिरमा खस्नबाट जोगाउनका निम्ति यो सबै कोसिस गर्नुभएको छ यो सम्भव हुने पार लाग्ने अवस्था त देखिन्न किनभने प्रधानमन्त्रीको कोसिसले मात्रै यो एकता जोगिने अवस्था छैन उहाँहरू विभाजनका निम्ति नै योजना बनाएर जुट्नु भएको छ त्यसका निम्ति उहाँहरूले पार्टीका सीमा मूल्य मान्यता परम्परा सबै चिज विधान सबै चिज उल्लङ्घन गरेर त्यो चाहिँ लान्छना पत्र ल्याउनु भएको थियो केन्द्रीय कार्यालयको दुरुपयोग गरेर पार्टीको लोगो दुरुपयोग गरेर छापेर चाहिँ तल आफ्ना गुटका सबै मान्छेको घर घरमा पुर्याउनु हात हातमा पुर्याउनु भएको थियो प्रधानमन्त्रीले त्यहाँ गएर के भन्नुभयो भने तपाईँ त्यो लान्छना पत्र फिर्ता लिनुहोस् एकताको बाटोमा अगाडि बढ्नुहोस् कहीँ कमी त्रुटिहरू भएका छन् भने मिलाएर जान सकिन्छ छलफल गर्न सकिन्छ तर यो चाहिँ तपाईँको आरोपपत्र पार्टी एकताको अनौपचारिक घोषणा हो यो फिर्ता लिनु भएन भने औपचारिक घोषणा यसैलाई मान्नुपर्छ फिर्ता लिनुहोस् भन्दाखेरि उहाँले फिर्ता लिन मान्नु भएन यो पुष्पकमल दाहाल प्रचण्डको चाहिँ निजी क्लब होइन के जसमा उहाँले जे भन्यो त्यही हुने त्यसो भएको हुनाले प्रधानमन्त्रीले त्यसमा छलफल हुन्न तपाईँसँग तपाईँको आरोपपत्रमा जुन विधि प्रक्रिया चाहिँ पार्टीका निर्णय निर्देशन मुताबिक छैन त्यसमा छलफल हुन्न छलफल हुन्न र म भन्दैछु र उहाँहरूले चाहिँ तपाईँले हेर्नु भएको छैन भीम रावल र पम्फा भुषालको एक दिन चाहिँ कहाँ बित्यो राष्ट्रपति निवासमा किन जानुभएको थियो उहाँहरू राष्ट्रपति कार्यालयमा समावेदन गर्न कसको निर्णयले जानुभएको थियो विशेष अधिवेशन बोलाउन कसको निर्णयले जानुभएको थियो दुईजना सांसद अराजक भएर आफूलाई जे मन लाग्यो त्यो गर्दै हिँड्ने चाहिँ छुट पाइन्छ गएका पो दुईजना हो त हस्ताक्षर त कति हस्ताक्षर बोक्नु भएको थियो उहाँहरूले हस्ताक्षर कहाँ बुझाउनु भयो मैले नयाँ पत्रिकामा टिपेस्ट लागेका हस्ताक्षरहरू पढेका थिएँ राष्ट्रपति कार्यालयमा बुझाउनु भएन फिर्ता गर्नुभयो कि के गर्नुभयो त्यो उहाँहरू जान्नुहोस् तर संसदीय दलको नेतालाई जानकारी छैन अत्तो पत्तो छैन कसको निर्णयले कसको आदेशले कसको खटनपटनले उहाँहरू त्यहाँ जानुभयो विधि र प्रक्रियाको दुहाई दिएर यो ढङ्गको अराजकता तपाईँ कहाँ प्रकट भएको चाहिँ तपाईँको फुटेजहरूमा मैले हेरेको समाचारहरूमा तपाईँहरूले प्रसारण गर्नुभएको दिनभरि उहाँहरू 1 बजेदेखि बेलुका 7 बजेसम्म उहाँहरू 6 घन्टा चाहिँ राष्ट्रपति कार्यालयमा हामीले भेट पाएनौँ भन्दै बस्नुभएको होइन अनि म तपाईँलाई भन्दैछु जुन दिन प्रधानमन्त्रीले संसदको विघटन प्रतिनिधि सभाको विघटनको सिफारिस गर्नुभयो बिहान 9 बजे चाहिँ मन्त्री परिषदको बैठक थियो 8:30 बजे थियो हतार किन भयो भन्नेमा त्यसको चाहिँ कारण छ मैले सार्वजनिक रूपमा पनि भनेको छु उहाँहरू अविश्वास प्रस्तावका लागि होइन एकजना समानुपातिक सांसदले त सार्वजनिक माध्यममा पनि भन्नुभएको छ केन्द्रीय कमिटीको बैठक बोलाउन हामीले गरेको हस्ताक्षर हो त्यहाँ प्रयोग गर्नुभएछ भनेर उहाँहरूले नै भन्नुभएको छ उहाँहरूले त्यस दिन राष्ट्रपति कार्यालयमा समावेदन दर्ता गर्ने प्रतिनिधि सभामा अविश्वास प्रस्ताव दर्ता गर्ने राष्ट्रपतिलाई महाभियोग लगाउने प्रधानमन्त्रीलाई चाहिँ अविश्वास प्रस्ताव दर्ता गर्ने तयारीमा हुनुहुन्थ्यो कसैको निर्णय छैन पार्टीको निर्णय छैन पार्टीमा हाँकाहाँकी छलफल गर्न पहिलो अध्यक्षसँग दोस्रो अध्यक्षले त्यो सक्नुभएको छैन एजेन्डा बनाउन सक्नुभएको छैन घुमाएर बहाना बनाएर त्याग गर्नुपर्छ भनेर भन्नुभएको छ त्यागको रटान गरेर अनि कर्म के गरिएको थियो त्यो चाहिँ प्रधानमन्त्री राज्य संयन्त्र प्रधानमन्त्री बेखबर हुनुहुन्छ अनि त्यो आशंका हो कि आशंका होइन तपाईँ भन्नुहोस् न 10:30 बजेको मिति लेखेर सभामुख अग्नि सापकोटाले दर्ता नम्बर 1 लेखेर महासचिवलाई पठाएको होइन दर्ता चलानीको श्रेष्ठदार खर्दार हो अग्नि सापकोटा त्यहाँ त संसद सचिवालय त महासचिवको मातहतमा सचिवहरू राष्ट्रिय सभाको प्रतिनिधि सभाको हुनुहुन्छ सहसचिवहरू हुनुहुन्छ कर्मचारी तन्त्र छ कर्मचारी संयन्त्र छ त्यसले गर्ने काम हो नि त पुगेको छ 3:30 बजे समावेदनको च्याप्टर त सकियो किनभने विघटनको सिफारिस भइसक्यो समावेदन नगरी चाहिँ अविश्वास दर्ता गर्न पाइन्न संविधान बमोजिम संसद सचिवालयका प्रवक्ताले सार्वजनिक रूपमा भनेको तपाईँले सुन्नु भएन उहाँहरू 3:30 बजे आउनुभएको थियो
10:30 बजेको समयमा दर्ता गर्न चाहिँ दबाब दिनुभएको थियो। यो त सार्वजनिक तथ्य हो त। त्यसो भएको हुनाले प्रधानमन्त्रीको उम्मेदवार पुष्पकमल दाहाल प्रचण्ड भनेर सार्वजनिक रूपमा उहाँहरूले कसको निर्णयले ल्याउनु भएको थियो? त्यो सबै गरिएको उहाँहरूको कुकर्म त छताछुल्लै थियो त। उहाँहरूले पार्टीको विधि प्रक्रिया सबै कुरा मिचेर अराजकताको पराकाष्ठा नागेर गरेका कुराहरू, समावेदनका निम्ति दिनभरि 6 घण्टा धर्ना, त्यसपछि विघटनको सिफारिसपछि पनि विघटनको निर्णय भइसक्दा राष्ट्रपतिज्यूको तर्फबाट निर्णय भएर राष्ट्रपति कार्यालयका प्रवक्ताले विज्ञप्ति जारी गरिसकेपछि उहाँहरू सभामुखको चाहिँ दुरुपयोग गरेर उहाँहरूले अविश्वास प्रस्ताव दर्ता गर्न त्यहाँ कोसिस गरेको होइन। यी चाहिँ कुनै सार्वजनिक नभएका तथ्य हुन् र। भनेपछि यसलाई डिफ्युज गर्नलाई प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्ने कुरा नेपालमा मात्र होइन, संसारभरि। यहाँ अहिले धेरै विद्वानहरू, वकिलहरू क्लाइन्टको रुचिअनुसार बोल्छन्। वकिलहरूले चाहिँ जस्तो चित्त नदुखाउनु राम्रो, पत्रकारहरूले तथ्यका आधारमा कुरा गर्नुपर्छ, तथ्य भएन भने त्यो सम्प्रेषणको औचित्य हुन्न। तर वकिलहरूले तथ्य र तर्कका आधारमा मात्र बहस गर्ने होइन। तपाईँ र मेरा नाङ्गा आँखाले कसैको हत्या भएको भनेर चाहिँ देखेको छ, तर त्यो वकिलले चाहिँ आफ्नो पेसागत हिसाबले पनि त्यो हत्या भएको होइन भनेर बहस पैरवी गर्ने कुरालाई पेसाकै रूपमा चाहिँ मान्यता हुन्छ के। त्यसो भएको हुनाले अब अहिले चाहिँ बडो संसदीय लोकतन्त्रको, वेस्टमिनिस्टर प्रणालीको, दुनियाँको, भारतीय बेलायती दुनियाँका लोकतन्त्रको कुरा गर्दै, विभिन्न नजिरहरूको कुरा गर्दै वकिल साहबहरू चाहिँ बहसमा जुट्नु भएको छ। एकदम राम्रो हो। सर्वोच्च अदालतमा 1 दर्जन जति मुद्दाहरू परेका छन्। यो छलफल हुनुपर्ने, निरूपण हुनुपर्ने, सर्वोच्चले फैसला गर्नुपर्ने, संवैधानिक इजलासले व्याख्या गर्नुपर्ने, कहीँ अलमल छ भने स्पष्ट पार्नुपर्ने विषय छ नि त। तर कस्ता तर्कहरू तपाईँले सुन्नुभएको छ नि। संविधानमा कहीँ लेखेको छैन विघटन गर्ने कुरा। बेलायतमा लिखित संविधान छ, तपाईँलाई थाहा छ? लिखित संविधान छ। नेपालको फरक परिस्थिति होइन, म भन्दैछु बेलायतमा लिखित संविधान छैन, तर प्रधानमन्त्रीले संविधानको धारामा नलेखेको कारणले होइन कि संविधान नै छैन लिखित। भनेपछि प्रधानमन्त्री संविधानसम्म त यो गर्नुभएको छ र संसारभरि प्रधानमन्त्रीको क्याबिनेटको प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले त्यो सिफारिसलाई नमानेका उदाहरण लोकतन्त्रमा कहीँ पनि छैनन्। हस्, समय सकियो। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापा, जो नेकपाको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, उहाँसँग हामीले नेकपाको पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा र मुलुकको राजनीति अब कता जाँदैछ र अब के हुनुपर्छ भन्ने सन्दर्भमा पनि केन्द्रित भएर जान्ने र बुझ्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ आजको श्रृङ्खलाबाट म चन्द्र बानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।